साथीहरु नमस्कार। आज हामीहरु नेपाली विषय कक्षा 8 को पाठ 10 एउटा घटना भन्ने कथाको अभ्यास खण्डलाई लिएर यस बसाइमा छलफल गर्नेछौं। हामीले यो भन्दा अगाडि कथा वाचन गरिसक्यौं र त्यससँग सम्बन्धित आवश्यक छलफलहरू पनि गरिसक्यौं। अब कथाका विभिन्न सन्दर्भहरूलाई लिएर हामी विभिन्न अभ्यासहरू गर्नेछौं। आज हामी पात्रको चित्रण गर्नेछौं, चरित्र चित्रण गर्नेछौं। यसैगरी कथाको घटनाक्रमका बारेमा चर्चा गर्नेछौं। कथाको सारांश लेखन गर्न, कथाको सन्देश के हो सन्देश लेख्न, त्यसैगरी श्रुति लेखन गर्न, चित्र वर्णन गर्न र शब्द निर्माण गर्न सिक्नेछौं। त भाइ बहिनीहरु, सबैभन्दा पहिले हामीहरु चरित्र चित्रण कसरी गर्ने यही अभ्यासबाट आजको कक्षा सुरु गर्छौं। तपाईहरु सबैजना तयार हुनुहुन्छ? स्याबास, तपाईहरु तयार हुनुहुन्छ। कापी, कलम, किताब लिएर तपाईहरु तयार भइसक्नु भएको छ। त्यसैले अब म तपाईहरुलाई चरित्र चित्रणको बारेमा जानकारी गराउँछु। कथामा विभिन्न पात्रहरू आएका हुन्छन्। तिनै पात्रहरूलाई चरित्र भनेर भनिन्छ। पात्रको रुचि के हो, के कुरा उसले इच्छा गर्छ, कस्ता कामहरू गर्छ, पात्रका विचारहरू के आएका छन् कथामा, उसको धारणा के हो, यिनै कुराहरूलाई स्पष्ट पार्ने कामलाई हामी चरित्र चित्रण भनेर भन्दछौं। चरित्र चित्रण गर्दा पात्रलाई ध्यान दिनुपर्छ, उसका क्रियाकलापलाई ध्यान दिनुपर्छ, उसका स्वभाव आनीबानीका कुराहरूलाई ध्यान दिनुपर्छ। यिनै कुराहरू, उसका रुचि, क्रियाकलाप, आनीबानी, विचार, धारणा, यिनै कुराहरूलाई आधार बनाएर हामी सम्बन्धित पात्रलाई चिनाउँछौं। यसरी कुनै पनि पात्रको जानकारी दिने काम, पात्रलाई चिनाउने काम नै चरित्र चित्रण हो। हामीले एउटा घटना कथा पढिसकेका छौं। कथामा विभिन्न पात्रहरूको प्रयोग भएका छन्। सुरेश एउटा पात्र हो, त्यसैगरी चेतन, विमल, केशव, विजय अनि शिक्षक, विभिन्न पात्रहरू कथामा हामीले पाउँछौं। तीमध्ये कुनै एकजना पात्रको चरित्र चित्रण हामी यहाँ गर्छौं। अब तपाईहरुले के कुरा बुझ्नु पर्यो भने चरित्र चित्रण कसरी गर्ने भन्ने कुरा चरित्र चित्रण गर्नुभन्दा अगाडि तपाईहरुले बुझ्न जरुरी छ। चरित्र चित्रण गर्दाखेरि सबैभन्दा पहिले हामी जसको चरित्र चित्रण गर्दैछौं ऊ को हो, उसको परिचय हामीलाई थाहा हुनुपर्छ। त्यसपछि उसको विचार हामीले बुझ्नुपर्छ। ऊ के भन्छ, उसको भनाइबाट उसको विचार बुझिन्छ। अनि त्यसैगरी उसका क्रियाकलापहरू, ऊ के गर्छ त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। अनि त्यसपछि समग्रमा ऊ कस्तो खालको पात्र हो, पात्रको मूल्याङ्कन गर्नुपर्छ। यसरी हामी कुनै पनि पात्रको चरित्र चित्रण गर्न सक्छौं। उदाहरणका लागि सुरेशको चरित्र चित्रण गर्नु पर्यो भने कसरी गर्ने होला? अघि हामीले भनिसक्यौं, पात्र को हो, के भन्छ, के गर्छ, यसरी चरित्र चित्रण गर्ने भनेर हामीले भन्यौं। अब त्यसकै आधारमा सुरेशको चरित्र चित्रण गरौँ है त। हेर्नुस् है त, अब को हो भन्दा हामी सुरेशको चरित्र चित्रण गर्दैछौं। त्यसकारणले सुरेश त के हो? विद्यार्थी हो। अनि चेतन, विमल, विजय, केशव आदि उसका साथीहरू हुन्। त्यसकारणले चेतनहरूको, विमलको, विजयको ऊ के हो त? साथी हो। यसरी हामी पहिले सुरेशको परिचय दियौं। यसपछि ऊ के भन्छ त, उसको विचार के छ भन्दा ऊ चाहिँ साथीहरूको प्रशंसा गर्छ। राम्रा साथीहरूको, प्रतिभाशाली आफ्ना साथीहरूको प्रशंसा गर्छ, प्रतिभाको कदर गर्छ, खेलकुदको कुरा गरिरहन्छ। उसको भनाइमा प्राय खेलकुदका कुराहरू मिसिएका हुन्छन्। त्यसबाट के बुझिन्छ? ऊ खेलकुदलाई मन पराउने पात्र हो भन्ने कुरा बुझिन्छ। यसैगरी के गर्छ त उसको क्रियाकलाप कस्ता छन् भन्दा ऊ खेलको विश्लेषण गर्छ। यो खेलाडी यस्तो, यो खेल यस्तो, खेलको विश्लेषण गर्छ ऊ। अनि उसले भुलवश गमला फुटाएको छ, विद्यालयको गमला। उसले बल हान्दा गमला फुटेको छ, त्यो भुलवश फुटेको हो। अनि त्यसैगरी ऊ पढ्न मन गर्दैन। यो उसका क्रियाकलापहरू। यी सबै कुरा हेर्दाखेरि अब सुरेश कस्तो पात्र हो त?
कस्तो पात्र रहेछ त सुरेश भन्दा यो मूल्याङ्कन हुन्छ। जस्तो सुरेश खेलकुदमा रुचि भएको, पढाइमा ध्यान नदिने तर असल स्वभावको विद्यार्थी हो। यसरी सुरेशको चरित्र चित्रण गर्न सकिन्छ। भाइ बहिनीहरू, तपाईहरू अब कुनै पनि पात्रको चरित्र चित्रण गर्न सक्नुहुन्छ नि? हो, यो आधारलाई ध्यान दिनुभयो भने जसको पनि जुनसुकै पात्रको पनि हामी चरित्र चित्रण गर्न सक्छौँ। अब यसपछि तपाईहरूलाई म एउटा तार्किक प्रश्नको उत्तर लेख्न सिकाउँछु। कुनै पनि प्रश्नको उत्तर दिँदा तर्क दिएर उत्तर दिइन्छ, तर्कसहितको उत्तर दिइन्छ भने त्यसलाई तार्किक प्रश्न भनिन्छ। तपाईहरूको पाठ्यपुस्तकमा अभ्यास 6 मा एउटा प्रश्न छ। एउटा घटना कथामा प्रयोग भएका पात्रहरूमध्ये तपाईलाई सबैभन्दा मन पर्ने पात्र को हो र किन? किन मनपर्छ? यो किनको उत्तर दिँदाखेरि हामीले तर्कसहित दिन्छौँ। त्यस कारणले यसलाई तार्किक प्रश्न भनिएको। भाइ बहिनीहरू, तपाईलाई कुन पात्र मन पर्यो? सुरेश मन पर्यो, विमल मन पर्यो, विजय मन पर्यो, या शिक्षक मन पर्यो? को मन पर्यो र किन मन पर्यो? त्यो कुरा चाहिँ यो प्रश्नले खोजेको हो। यसको नमुना उत्तर म तपाईहरूलाई सुनाउँछु है। यहाँ चाहिँ सुरेश नै मलाई मन पर्यो, सुरेश भन्ने पात्र मन परेको भनेर किन मन परेको, सुरेश किन मन परेको, त्यसको उत्तर दिने यहाँ प्रयास भएको छ। सुन्नुहोस् है त। एउटा घटना कथामा सुरेश, चेतन, विमल, विजय आदि पात्रहरू छन्। यिनीहरू एउटै विद्यालयमा एउटै कक्षामा पढ्ने साथीहरू हुन्। साथीहरूमा सबैको रुचि, क्षमता र स्वभाव एउटै हुँदैन। त्यसैले सुरेश र उसका साथीहरूका बीचमा पनि चारित्रिक भिन्नताहरू छन्। कथाका पात्रहरूमध्ये मलाई मनपर्ने पात्र सुरेश हो। सुरेश दिनहुँ विद्यालय जाने विद्यार्थी हो, तर पढाइमा उसको ध्यान छैन। खेलकुदमा उसको अत्यधिक रुचि छ। रटेर पढ्नुपर्ने, सजिलै नबुझिने र रमाइलो नहुने भएकाले उसको ध्यान पढाइमा नगएको कुरा उसको भनाइबाट थाहा पाइन्छ। आफूले मन लगाएर नपढे पनि मिहिनेती साथीहरूको खुलेर प्रशंसा गर्दछ। तन मन लगाएर मिहिनेत गरे, खेल र पढाइ दुवैमा सफल भइन्छ भनेर साथीहरूलाई प्रोत्साहन दिन्छ। यो उसको राम्रो बानी हो। अर्काको खुट्टा तान्ने स्वभाव उसमा छैन। गमला फुट्दा सबै बालबालिका जस्तै उसले पनि आफ्नो गल्ती लुकाउने कोसिस गरेको छ, तर झुट बोलेको छैन। साथी र शिक्षकको असल व्यवहारबाट प्रभावित भएर उसले गल्ती स्वीकार्छ र आफूलाई परिवर्तन गर्छ। पढाइमा ध्यान नदिनु बाहेक उसमा भएका गुणहरू राम्रा छन्। गल्ती स्वीकार्न र आफूलाई सुधार्न सक्ने भएकाले मलाई अरू पात्रभन्दा सुरेश मन परेको हो। यसरी अन्तिममा सुरेश किन मन परेको हो त्यसको कारण हामीले यहाँ दियौँ। यसरी तार्किक प्रश्नको उत्तर चाहिँ जे कुरा भनिन्छ त्यसलाई कारण दिएर, तर्क दिएर उत्तर लेख्नुपर्छ। भाइ बहिनीहरू, अब अर्को प्रश्न पनि तपाईहरूको पाठ्यपुस्तकमा छ। यो प्रश्नले कथाको मूल विषयवस्तु मनोविज्ञानका सम्बन्धमा यो प्रश्नले जिज्ञासा राखेको छ। हेर्नुहोस् है त। एउटा घटना कथामा अहिलेका विद्यालय स्तरका विद्यार्थीहरूको कस्तो मनोविज्ञानको विश्लेषण गर्न खोजिएको छ वर्णन गर्नुहोस्। अहिले विद्यालयमा पढ्ने विद्यालय स्तरका तपाईहरू जस्तै विद्यार्थीहरू, उनीहरूको मनोविज्ञान कसरी यो कथामा प्रस्तुत गर्न खोजिएको छ त्यो कुरा प्रश्नले मागेको छ। त्यसको उत्तर प्रश्नले खोजेको छ। कथाको मनोविज्ञान के हो? कथामा आएका विद्यार्थीहरूको मानसिक धारणा कस्तो छ, के चाहन्छन्, त्यही कुरा चाहिँ मनोविज्ञान हो। अब यसलाई चाहिँ कसरी लेख्ने त? हेर्नुहोस् है त। यसको उत्तर म तपाईहरूलाई पढेर सुनाउँछु। एउटा घटना कथा विद्यालयमा अध्ययनरत अहिलेका विद्यार्थीहरूको मनोविज्ञानमा आधारित छ। विद्यार्थीले विद्यालय जानै पर्छ र पढ्नै पर्छ। तापनि सुरेश जस्ता विद्यार्थीहरू पढ्न चाहँदैनन्। उनीहरूको ध्यान खेलकुद जस्ता विषयमा मात्र देखिन्छ, किनकि यसमा उनीहरूको रुचि छ।
त्यसबाट उनीहरू मनोरञ्जन प्राप्त गर्दछन्। मनोरञ्जन भए रुचि हुने र रुचि भए विद्यार्थीले ध्यान दिने गर्दछन्। रुचि सुहाउँदो किताब पढ्न नपाएकाले ती किताबलाई विद्यार्थीहरू सुरेशले जस्तै उराठ लाग्दो मान्दछन् र पढ्दैनन्। त्यसैले खेल जस्तै रमाइलो हुने पाठ्यपुस्तक विद्यार्थीको चाहना हो भन्ने कुरालाई कथाका पात्रहरूको मनोविज्ञानबाट प्रस्तुत गरिएको छ। साथीहरूका बीच आफूलाई अब्बल देखाउन भए नभएको क्षमता प्रदर्शन गर्ने बालबालिकाको बानी हुन्छ। यस क्रममा हुन सक्ने दुर्घटनाले उनीहरूको मानसिकतामा गहिरो प्रभाव पार्न सक्छ। आफू र आफ्नो समूहबाट भएको गल्तीलाई ढाकछोप गर्ने बानी विद्यार्थीमा हुन्छ। सुरेश र उनका साथीले पनि गमला फुटेको घटनालाई लुकाउने प्रयास गरेका छन्। यस्तो बेला शिक्षक र साथीहरूको प्रेम र सद्भाव पाए उनीहरूले गल्ती स्वीकारेर आफूलाई सुधार गर्न सक्छन् भन्ने कुरालाई सुरेशको प्रसङ्गबाट मनोवैज्ञानिक रूपमा स्पष्ट पारिएको छ। यसरी पढाइमा रुचि नभएका, खेलकुदमा ध्यान दिने र भुल स्वीकार्न नचाहने विद्यालय स्तरका विद्यार्थीको मनोवैज्ञानिक विश्लेषण कथामा गर्न खोजिएको छ। भाइ बहिनीहरू, कथामा विद्यालय स्तरका विद्यार्थीहरूको कस्तो मनोविज्ञान रहेछ त, यो कुरा हामीले थाहा पायौँ। अब तपाईँहरूलाई अभ्यास दिन्छु है म। तपाईँहरूले अहिलेसम्म सिकेका कुराहरू कति याद गर्न सक्नुभयो, कति बुझ्नुभयो, त्यसका लागि अभ्यास हेर्नुहोस् है त। ठिक उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। 4 वटा विकल्पमध्ये एउटा विकल्प ठिक हो, त्यसको पहिचान गर्नुहोस् र ठिक चिन्ह लगाउनुहोस्। एउटा घटना कस्तो कथा हो? सामाजिक, नैतिक, धार्मिक वा मनोवैज्ञानिक? यसै गरी अर्को प्रश्न, एउटा घटना कथाका धेरै पात्रहरू को हुन्? वृद्ध हुन्, तन्नेरी हुन्, बालक हुन् वा किसान हुन्? एउटा उत्तर ठिक छ, त्यसको पहिचान गरी ठिक चिन्ह लगाउनुपर्छ। अर्को प्रश्न छ, विद्यार्थीहरू साथीका बीचमा आफूलाई कस्तो देखाउन चाहन्छन्? क्षमतावान देखाउन चाहन्छन्, सोझो देखाउन चाहन्छन्, गफाडी देखाउन चाहन्छन् वा कमजोर देखाउन चाहन्छन्? र अन्तिम प्रश्न तपाईहरुको अभ्यासका लागि, एउटा घटना कथाको मुख्य पात्र को हो? विजय, सुरेश, विमल वा शिक्षक? भाइ बहिनीहरू, यी प्रश्नहरूको उत्तर हजुरहरूले जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ र त्यसमा टिक चिन्ह पनि, ठिक चिन्ह पनि लगाइसक्नु भएको छ। अब हामी अहिलेसम्म के सिक्यौं त्यसको बारेमा जानकारी लियौं है। अहिलेसम्म हामीले चरित्र चित्रण गर्न जान्यौं, एउटा घटना कथामा कस्तो बाल मनोविज्ञान थियो, विद्यार्थीहरूको मनोविज्ञान कस्तो थियो त्यो कुरा पनि हामीहरूले बुझ्यौं, सिक्यौं। यसैगरी तार्किक प्रश्नको उत्तर लेख्न अनि बहुवैकल्पिक प्रश्नको उत्तर पहिचान गर्न पनि हामीहरूले सिक्यौं। अब फेरि म तपाईहरुलाई कथाकै सन्दर्भमा थप अर्को अभ्यास गराउँछु। तपाईहरु अर्को अभ्यासका लागि तयार हुनुहुन्छ? शाबास, तयार हुनुहुन्छ। अब हामी कथाको घटनाक्रम के हो र त्यो घटनाक्रमलाई कसरी लेख्ने त्यस विषयमा छलफल गर्नेछौँ। कथामा विभिन्न घटनाहरू आएका हुन्छन्। ती घटनाहरूलाई सिलसिला मिलाएर मुख्य घटनाहरूलाई नछोडिकन लेख्नुलाई घटनाक्रम लेखन भनिन्छ। घटनाक्रम बुँदामा लेखियो भने सजिलो हुन्छ। हेर्नुस् त, हामीले पढेको कथा एउटा घटना, यसमा कस्ता कस्ता घटनाहरू थिए हेर्नुस् है त। सुरेशको चाख खेलमा मात्र थियो, ऊ पढाइमा ध्यान दिँदैन थियो, रमाइलो गरी पढ्न सकिने किताबको ऊ कल्पना गर्थ्यो, आफ्ना कुराले साथीहरूलाई लट्ठ बनाउँथ्यो।
खेल र खेलाडीका विषयमा विश्लेषण गरी साथीहरूलाई सुनाइरहन्थ्यो। राम्रो खेलाडीको रूपमा ऊ विजयको तारिफ गर्थ्यो। तन मन लगाएर काम गर्न सके सफल हुन्छ भन्ने विचार पनि ऊ राख्थ्यो। गाउँका नदी किनारमा गई ढुङ्गा हुत्याउने बग्रेट पनि भनिएको छ। बग्रेट हो ढुङ्गा हुत्याउने खेल। त्यस्तो खेलहरू उसले खेलेको कुरा ऊ सम्झन्छ। त्यसै गरी उसले एक दिन विद्यालयमा बल हान्दाखेरि विद्यालयको गमला फुट्छ अनि विद्यार्थीहरू भागेर कक्षामा गई चुपचाप बस्छन्। शिक्षक आउनुहुन्छ, सोधखोज गर्नुहुन्छ, गमला फुटेको कुरा कसैले गर्दैनन्, कसले फुटाएको त्यसको जवाफ पनि उनीहरू दिँदैनन्। शिक्षकले गमलाको पैसा सबै विद्यार्थीहरूले तिर्नुपर्छ भन्दाखेरि उनीहरू त्यो कुरामा, पैसा तिर्ने कुरामा सहमत हुन्छन्। सुरेशको पोल चाहिँ कसैले खोल्दैनन् अनि आफ्नो पोल कसैले नखोलेको देखेर, साथीहरूको त्यो प्रेम देखेर सुरेशले शिक्षकको अगाडि आफ्नो गल्ती स्वीकार्छ। शिक्षकले सुरेशको प्रशंसा गर्नुहुन्छ अनि प्रतिभा देखाउँदाखेरि कहिलेकाहीँ क्षति हुनसक्छ, त्यो क्षति नहुने तरिकाले प्रतिभा प्रदर्शन गर्नुपर्छ भनेर शिक्षकले सुझाव दिनुहुन्छ अनि साथी र शिक्षकको व्यवहार देखेर सुरेश कृतज्ञ हुन्छ। यो एउटा घटनाकथाको घटनाक्रम हो। भाइ बहिनीहरू, अब यो घटनाक्रमलाई आधार मानेर हामी कथाको सारांश लेख्न सक्छौँ। कथाको सारांश, सम्पूर्ण कथालाई छोटो तरिकाले संक्षेपमा कसरी लेखिन्छ त्यसलाई सारांश लेखन भनेर भनिन्छ। सारांश लेख्नका लागि चाहिँ केही कुराहरू तपाईहरूले बुझ्नुपर्छ। कसरी सारांश लेख्ने? सारांश लेख्दाखेरि मुख्य घटनाहरूलाई समेटेर संक्षेपमा कथाहरू लेख्नुपर्छ। संक्षेपमा, छोटकरीमा कथा लेख्ने हो। यसरी कथालाई छोट्याएर लेख्ने काम नै सारांश लेखन हो। सारांश लेख्दाखेरि कथाको घटनाहरूलाई बुँदाको रूपमा तयार गर्नुपर्छ। अघि हामीले बुँदा प्रस्तुत गरिसकेका छौँ। ती बुँदाहरूलाई सिलसिला मिलाएर सारांशको रूपमा हामी लेख्न सक्छौँ। सारांश लेख्दा एउटै अनुच्छेदमा लेख्नुपर्छ। मुख्य कुरा त के भने छोटो तरिकाले लेख्नुपर्ने भएकाले यसमा अनावश्यक घटनाहरू लेख्नै हुँदैन, तर आवश्यक घटनाहरू, महत्त्वपूर्ण घटनाहरूलाई छुटाउनु पनि हुँदैन। यसरी कथाका मुख्य घटनालाई, कथाको मुख्य मर्मलाई नछोडिकन संक्षेपमा कथालाई लेख्ने काम नै कथाको सारांश लेखन हो। भाइ बहिनीहरू, हामीले पढेको कथा एउटा घटनाकथाको सारांश लेखौँ है त। कसरी लेख्ने होला त? बुँदाको आधारमा लेख्ने, महत्त्वपूर्ण घटनाहरूलाई नछोडिकन लेख्ने। अब यो त नियम भयो। अब कसरी लेख्ने त? लेखिएको एउटा नमुना म तपाईँलाई देखाउँछु, हेर्नुहोस् है त। सुरेशको रुचि खेलमा भएकाले ऊ पढाइमा ध्यान दिँदैन। फुर्सदमा ऊ साथीहरूलाई लट्ठ पार्दै खेलका बारेमा अनेक कुरा सुनाइरहन्छ। राम्रो पढ्ने र खेल्ने साथीको ऊ तारिफ पनि गर्छ। विजयले जस्तै तनमन लगाएर काम गर्दा प्रगति हुने विचार राख्छ। आफूले गाउँमा हुँदा नदी किनारमा गई ढुङ्गा हुत्याउने खेल खेल्ने गरेको कुरा उसले साथीलाई सुनाउँछ। एक दिन विमलको आग्रहमा अरूले भन्दा टाढा बल पुर्याउन उसले हानेको बल लागेर विद्यालयको गमला फुट्छ। सुरेशले क्षमता देखाउन हानेको बलले गमला फुटेपछि सबै भागेर चुपचाप कक्षा कोठामा बस्छन्। शिक्षकले त्यस विषयमा सोधखोज गर्नुहुन्छ। कसैले पनि सुरेशले फुटाएको कुरा बताउँदैनन्। बरु गमलाको मूल्य सबै विद्यार्थी मिलेर बराबर तिर्न सहमत हुन्छन्। साथीहरूको सद्भाव र प्रेम देखेर सुरेशले आफ्नो गल्ती स्वीकार्छ। शिक्षकले सम्झाइ बुझाइ गरेर उसको प्रशंसा गर्नुहुन्छ। सुरेश साथी र शिक्षकका प्रति कृतज्ञ हुन्छ। भाइ बहिनीहरू, यसरी हामीले कथालाई सारांश, कथालाई संक्षेपमा लेख्यौँ। यसलाई कथाको सारांश लेखन भनिन्छ। यही तरिकाले तपाईँहरूले जुनसुकै कथालाई पनि यसै गरी जुनसुकै कथाको सारांश लेख्न तपाईँहरू सक्नुहुन्छ।
यसका लागि तपाईहरुले अभ्यास गर्नुपर्छ। गर्नुहुन्छ नि? स्याबास। अब अर्को अभ्यासतिर जाने हो। स्याबास। हामी अब अर्को अभ्यासतिर जान्छौँ। अर्को अभ्यास हो कथाको सन्देश। हामीले कथा पढ्यौं, कथाका घटनाक्रम पनि विचार गर्यौं, कथालाई सारांशको रूपमा पनि प्रस्तुत गर्यौं, कथाको सार। अब त्यो कथाले दिएको सन्देश के हो, कथाबाट हामीले के शिक्षा पायौं, त्यसका बारेमा छोटो चर्चा गरौँ है। तपाईहरुलाई म कथाको सन्देश लेखिएको, बुदागत रूपमा लेखिएको एउटा पेपर यहाँ प्रस्तुत गर्छु। कथामा विभिन्न सन्देशहरू कथाबाट हामी पाउँछौं। तीमध्ये मुख्य सन्देशहरूलाई यहाँ प्रस्तुत गरिएको छ। ध्यान दिएर हेर्नुहोस् है। बालबालिकाहरूले रुचि भएको विषयमा ध्यान दिने, रुचि जगाउन सके खेलमा जस्तै पढाइमा पनि चासो राख्ने, पाठ्यपुस्तक बोझिलो भए विद्यार्थीको रुचि नहुने, साथीहरूको व्यवहारले बालबालिकामा परिवर्तन आउने, ससाना घटनाले पनि जीवनमा सकारात्मक सुधार ल्याउन सक्ने। भाइ बहिनीहरू, यसले दिएका, कथाले दिएका मुख्य सन्देशहरू यिनै हुन्। साथीभाइहरूबाट सद्भाव पाइयो, प्रेम पाइयो भने हरेक बालबालिकाहरूले आफूलाई सुधार गर्न सक्छन्, सकारात्मक बाटोमा आफूलाई हिँडाउन सक्छन्, यो सन्देश पाइन्छ। यसैगरी पाठ्यपुस्तक, हामीले पढ्ने गरेको पाठ्यपुस्तक रुचिकर छ, आफूले रुचिसँग सुहाउँदो छ, मिल्दो छ भने त्यस्ता पाठ्यपुस्तकहरूमा विद्यार्थीहरूको रुचि हुन्छ र उनीहरू लगनशील भएर पढ्छन् भन्ने सन्देश पाइन्छ। जीवनमा विभिन्न घटनाहरू घट्छन्, साना ठुला घटनाहरू, तर कुनै कुनै यस्ता घटनाहरू हुन्छन्, ती घटना सानै भए पनि तिनीहरूले हाम्रो जीवनलाई परिवर्तन गर्न मद्दत पुर्याउँछन् भन्ने सन्देश कथामा पाइन्छ। अब यी सबै सन्देशहरूलाई समेटेर उत्तर लेख्नु पर्यो भने कसरी लेख्ने, त्यसको एउटा नमुना म तपाईहरुलाई देखाउँछु। हेर्नुस् है त। एउटा घटना कथा बाल मनोविज्ञानमा आधारित छ। बालबालिकाहरूलाई रमाइलो लागेन भने उनीहरू पढ्न चाहँदैनन्, तर रमाइलो हुने भएकाले खेल खेल्न मन गर्छन्। हाम्रो पठन पाठनको परम्परा पुरानो भएकाले पनि बालबालिकाको पढाइमा रुचि नभएको हुन सक्ने कुरा कथाले औँल्याएको छ। कथाले रुचि अनुसारको बाल केन्द्रित पढाइ मार्फत उनीहरूमा पढाइप्रति रुचि जगाउन सकिने सन्देश दिएको छ। यसैगरी बालबालिकाहरूमा हुने सद्भाव र सहयोगको भावनाले उनीहरूलाई असल बन्न प्रेरित गर्ने विचार समेत कथामा व्यक्त भएको छ। जीवनमा घट्ने ससाना घटनाहरूले हाम्रो सोच र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन सक्छन् भन्ने शिक्षा पनि कथाले दिन खोजेको छ। भाइ बहिनीहरू, यही सन्देश कथाबाट पाइन्छ। अर्थात् बालबालिकाको मनोविज्ञान के हो, किन पढ्न चाहँदैनन्, कसरी बालबालिकाहरू आफूलाई सुधार्न सक्छन्, उनीहरू के चाहन्छन्, यही कुराहरू सन्देशको रूपमा कथाले दिएको छ। अब हामी अलिक फरक प्रकारको अभ्यास गर्छौँ। तपाईहरुले गरिरहनु भएको अभ्यास हो श्रुति लेखन। श्रुति लेखन अभ्यास हामी गर्छौँ। हामीले कथा पढिसक्यौँ, कथाको पहिलो अनुच्छेदको हामीले श्रुति लेखन गरौँ है त। त्यसका लागि तपाईहरु कापी र कलम लिएर तयार बस्नुस् त। तयार हुनुभयो? म तपाईहरुलाई यो अडियो रेकर्ड सुनाउँछु र यो सुन्दै श्रुति लेखन गर्दै गर्नुहोस् है त। विद्यालयका सबै विद्यार्थीहरू एकै खाले कहाँ हुन्छन् र? तर सबै विद्यार्थीहरू पढ्न भने विद्यालय पुग्छन्। सुरेश पनि
दिनहुँ स्कुल जान्थ्यो। उसको चाख खेल र खेल्ने प्रक्रियामा थियो। ऊ पढ्नै नचाहने विद्यार्थी भने पक्कै थिएन। ऊ पढ्न सक्ने आफ्ना साथीहरूको राम्ररी तारिफ गर्थ्यो। आफूले पढाइमा ध्यान दिन नसकेको कुरा साथीहरूका अघिल्तिर खुलस्त राख्थ्यो। भाइ बहिनीहरू, तपाईहरूले रेकर्ड सुन्नुभयो र सँगसँगै त्यो सुन्दै कापीमा लेख्दै पनि जानुभयो, होइन त? हो। यो रेकर्ड सुनेर तपाईहरू जस्तै विद्यार्थीले तयार पार्नुभएको श्रुति लेखनको एउटा नमुना हेर्नुहोस् है त। विद्यालयका सबै विद्यार्थीहरू एकै खाले कहाँ हुन्छन् र? तर सबै विद्यार्थीहरू पढ्न भने विद्यालय पुग्छन्। सुरेश पनि दिनहुँ स्कुल जान्थ्यो। उसको चाख खेल र खेल्ने प्रक्रियामा थियो। ऊ पढ्नै नचाहने विद्यार्थी भने पक्कै थिएन। ऊ पढ्न सक्ने आफ्ना साथीहरूको राम्ररी तारिफ गर्थ्यो। आफूले पढाइमा ध्यान दिन नसकेको कुरा साथीहरूका अघिल्तिर आफूले पढाइमा ध्यान दिन नसकेको कुरा साथीहरूका अघिल्तिर खुलस्त राख्थ्यो। भाइ बहिनीहरू, श्रुति लेखन गर्दाखेरि हस्तलेखन अक्षरहरू पनि असाध्य सुन्दर हुनुपर्छ है। अब यो श्रुति लेखन गरिएको एउटा नमुना हो। यसमा केही शब्दहरू श्रुति लेखन गर्ने क्रममा अशुद्ध हुन पुगेका छन्। हेर्नुहोस् त, यहाँ रेखाङ्कन गरिएको शब्द दिनहुँ, यो शब्द मिलेको छैन, अशुद्ध भएको छ। यसै गरी अर्को शब्द नचाहने, यहाँ पनि बिग्रिएको छ, वर्णविन्यास बिग्रिएको छ। यसै गरी तारिफ यहाँ पनि, अनि अर्को आफूले, यहाँ चारवटा शब्दहरूमा त्रुटि देखिएको छ। यी त्रुटिहरू हेर्नुहोस् त, भएको दिनहुँ हुनु पर्थ्यो, दिनहुँ चन्द्रबिन्दु हुनु पर्थ्यो। यस्तै नचाहने, यहाँ पदवियोग भएको छ, पदयोग गर्नुपर्छ, नचाहने पद जोड्नुपर्छ, एउटै डिका मुनि लेख्नुपर्छ। यसै गरी तारिफ दीर्घ भएको थियो, तारिफ ह्रस्व लेख्नुपर्छ। अनि आफू यहाँ ह्रस्व भएको छ, तर शुद्ध चाहिँ दीर्घ हुन्छ, त्यस कारणले आफू दीर्घ लेख्नुपर्छ। भाइ बहिनीहरू, श्रुति लेखन गर्दाखेरि यसरी वर्णमा हुन सक्ने अशुद्धिलाई सकेसम्म कम गर्न र अशुद्धि हुनै नदिन प्रयास गर्नुपर्छ है। हुन्छ? हस्, अब हामी अर्को अभ्यासतिर लागौँ, चित्र वर्णन। यो रमाइलो अभ्यास हो। कुनै पनि चित्र हेरेर चित्रका बारेमा बताउने, चित्रमा भएको कुरा हेरेर त्यो चित्र कस्तो छ, त्यसले के कुरा बताउन खोजेको, चित्रको बारेमा वर्णन गर्ने, त्यो कामलाई हामी चित्र वर्णन भन्छौँ। तपाईहरूलाई म एउटा चित्र देखाउँछु है त। हेर्नुहोस् है त यो चित्रलाई। यहाँ हेर्नुहोस् त, यहाँ एउटा तपाईहरू जस्तै एउटा बालकको चित्र छ। पढ्न भनेर यी बालक, यी विद्यार्थी बसेका छन्। उनको दुवै छेउमा, टेबलका दुवै छेउमा उनी बसेको, उनको अगाडिपट्टि धेरै पुस्तकहरू राखिएका छन्। एउटा पुस्तक उनले पढ्नका लागि पुस्तकका पानाहरू पल्टाएका पनि छन्। हेर्नुहोस् त, पानाहरू पल्टाएको, तर उनको ध्यान पढाइमा छैन, किनकि उनी दुवै हातले कपाल समाएर दुवै हात शिरमा राखेर झोक्राइरहेका छन्, निहुरिरहेका छन्। अब यो चित्र हेरेर यो चित्रबाट हामीले के जानकारी पायौँ, के ज्ञान पायौँ, त्यो कुरालाई लेख्नुपर्छ। यसैले हामी चित्र वर्णन भनेर भन्छौँ।
भाइ बहिनीहरू, तपाईँहरूले चित्र हेर्नुभयो। अब चित्रको बारेमा तपाईँहरूले केही कुराहरू बुझिसक्नुभयो। मैले पनि चित्रमा यस्तो यस्तो कुराहरू छ भनेर भनिसकेँ। यो चित्र हेर्दाखेरि त्यो विद्यार्थीलाई पटक्कै पढ्न मन लागेको छैन भन्ने कुरा देखिन्छ। यही कुरा हामीले मिलाएर लेख्नुपर्छ। हेर्नुहोस् है त, यसलाई कसरी वर्णन गरेर लेख्ने नमुनाको रूपमा म तपाईँहरूलाई सुनाउँछु, देखाउँछु। चित्रमा एउटा बालक पढ्नका लागि बसेका छन्। उनी निकै चिन्तित जस्ता देखिन्छन्। पढ्नका लागि खोलिएको किताबमा उनको ध्यान छैन। दुवै हात शिरमा राखेर निहुरिएका छन्। उनको अगाडि टेबलमा अन्य धेरै किताबहरू पनि राखिएका छन्। यो अनुच्छेदमा चाहिँ त्यो चित्रमा सरस्वती हेर्दा के देखिन्छ त्यो कुरा हामीले बताउनुपर्छ। अब ती सबै कुराहरू, चित्रमा देखिएका कुराहरू, चित्रमा के कुरा देख्यौँ, हामीले के कुरा बुझ्यौँ, त्यसलाई यो दोस्रो अनुच्छेदमा अलिकति विश्लेषण गर्नुपर्छ, अलिकति स्पष्ट पार्नुपर्छ। हेर्नुहोस् है त, यो चित्रले पढाइमा इच्छा नभएको बालकको मनोविज्ञान प्रस्तुत गरेको छ। पढाइको बोझ झेल्न नसक्दा बालबालिकाहरू अनेक समस्यामा परेका हुन्छन्। शिक्षक र अभिभावकले पढ्न जोडबल गरिरहँदा उनीहरू किन पढ्न चाहँदैनन्, पढेका कुरा किन बुझ्न र सम्झन सक्दैनन्, उनीहरूलाई के समस्या छ, यस्ता विषयमा ध्यान नदिँदा बालबालिकाहरू पढाइमा रमाउन सकेका छैनन्। यही कारण चित्रमा देखिएका बालक पढ्न सकिरहेका छैनन्। बालबालिकाको रुचि, समस्या र क्षमतालाई शिक्षक र अभिभावकले बुझ्न नचाहँदा बालकले पढ्न नसकेको कुरा चित्रबाट बुझ्न सकिन्छ। यसरी कुनै पनि चित्र हेरेर चित्रका बारेमा लेखिएको कुरालाई लेख्नुपर्छ। यसलाई हामी चाहिँ चित्र वर्णन भनेर भन्छौँ। भाइ बहिनीहरू, हामीले पाठका सन्दर्भमा विभिन्न अभ्यासहरू गऱ्यौँ। अब एउटा फरक खालको अभ्यास गरौँ है। यसका लागि तपाईँहरू तयार रहनुहोस्। तयार हुनुहुन्छ? हामी व्याकरणसँग सम्बन्धित एउटा सानो अभ्यास गर्छौँ। हुन्छ? हुन्छ। अब हेर्नुहोस् त, उपसर्गबाट शब्द निर्माण। हजुरहरूको पाठ्यपुस्तकमा उपसर्गबाट शब्द निर्माण गर्न सिकाइएको छ। त्यही कुरा म तपाईँहरूलाई यहाँ स्पष्ट पार्न चाहन्छु। तपाईँहरूले उपसर्ग भनेको के बुझ्नुभएको छ, उपसर्ग भनेर के थाहा पाउनुभएको छ? थाहा पाउनुभएको छ है? हेर्नुहोस् है त, यो वाक्य पढौँ अनि थाहा नपाएका कुराहरू पनि हामी थाहा पाइहाल्छौँ। विभिन्न प्रकारका सुकार्यहरू गरेर प्रसिद्ध भएका व्यक्तिहरू संसारमा सधैँ अमर रहन्छन्। यहाँ रातो अक्षर लागेका, रातो अक्षरमा भएका शब्दहरू उपसर्गबाट निर्माण भएका शब्दहरू हुन्। अब उपसर्ग भनेको के होला त त्यसो भए? हेर्नुहोस् है त, यहाँ विभिन्न शब्द छ सुरुमा। विभिन्न, विभिन्न, सुकार्य, सुकार्य, प्रसिद्ध, प्रसिद्ध, संसार, संसार, अमर, अमर। यो तपाईँहरूले सुरुमा हेर्नुहोस् त, यहाँ रातो लागेको बि, सु, प्र, सम, अ, यी चाहिँ के हुन्? उपसर्गहरू हुन्। उपसर्ग यसरी हेर्दा के बुझियो भने मूल शब्दभन्दा अगाडिपट्टि लाग्दो रहेछ भनेर बुझिन्छ। हेर्नुहोस् त, रातो अक्षर जति उपसर्ग हुन्। अब यी चाहिँ के छन्? मूल शब्दभन्दा अगाडि छन्। भनेपछि के बुझ्नु पर्यो? उपसर्ग चाहिँ मूल शब्दभन्दा अगाडि जोडिँदो रहेछ भनेर बुझ्नु पर्यो। यही कुरा हेर्नुहोस् त, मूल शब्दभन्दा अगाडि जोडिन आउने एक वा दुई अक्षरको अर्थहीन टुक्रे शब्द नै उपसर्ग हो। यसको काम नयाँ शब्दहरूको निर्माण गर्नु हो। भाइ बहिनीहरू, बुझ्नुभयो होला नि? उपसर्ग भनेको टुक्रे शब्द हो, यसको अर्थ हुँदैन। जस्तो बि उपसर्ग हो, बिको कुनै अर्थ हुँदैन। अ पनि उपसर्ग हो, अको कुनै अर्थ हुँदैन। अर्थ नभए पनि यिनीहरू मूल शब्दभन्दा अगाडि, कुनै पनि शब्दभन्दा अगाडि जोडिन जब आउँछन्, यिनीहरूले एउटा विशेष अर्थ प्रकट गर्छन्, विशेष अर्थ बोकेर आउँछन्। त्यो शब्दमा विशिष्टता थप्छन्।
यसको काम चाहिँ के हो त? नयाँ शब्दहरूको निर्माण गर्नु हो। केही उपसर्ग धेरै प्रकारका छन्। तीमध्ये केही उपसर्गहरू हेर्नुहोस् त। प्र, परा, अप, सम, अनु, अब, निस, निर, दुर, नि, अधि, सु, आ, बि, उत, ना, बे, कु, अन। यी के हुन्? उपसर्गहरू हुन्। यहाँभन्दा धेरै अरू पनि उपसर्गहरू छन्। अब पाठ्यपुस्तकमा हेर्नुहोस् त, 11 नम्बरमा उपसर्ग लगाएर शब्द निर्माण गर्न दिइएको छ उदाहरणसहित। जस्तो प्रजोड दर्शन, प्रदर्शन भए जस्तै तल दिएका शब्दमा प्र उपसर्ग लगाएर नयाँ शब्द बनाउनुहोस्। तल दिएका शब्दहरू के छन् त भन्दा हार, कार, योग, चार, कृति, गति। हारमा पनि प्र लगाउनुहोस्, कारमा पनि प्र लगाउनुहोस्, योगमा पनि प्र लगाउनुहोस्। यी सबै शब्दमा अगाडिपट्टि प्र जोडिदिनुहोस्। त्यसो गर्दा नयाँ शब्द बन्छ। जस्तो हेर्नुहोस् त, हारमा अगाडि हामीले उपसर्ग प्र जोड्यौँ, प्रहार भयो। अब हार शब्दको अर्थ बेग्लै छ। हार भनेको गहना पनि हुन्छ, हार भनेको पराजय पनि होला। तर प्रहार भनिसकेपछि चाहिँ हनाई, हिर्काई, आक्रमण गर्ने आक्रमण भन्ने अर्थ आउन सक्छ, आउँछ। प्रहार, प्रहार। अब अर्थमा विशिष्टता आयो। अघि हारको अर्थ छुट्टै थियो, प्रहारको अर्थ छुट्टै भयो। अब कार छ, कारमा हामीले अगाडि प्र जोड्यौँ, प्रकार हो, किसिम, कुनै पनि प्रकारको, कुनै पनि किसिमको, कुनै खाल, कुन खालको, कुन प्रकारको, त्यो फरक अर्थ आयो। यसै गरी योग, प्र जोड्यौँ हामीले, प्रयोग भयो। अब योगको अर्थ र प्रयोगको अर्थ फरक छ, त्यो कुरा हजुरहरूलाई थाहा छँदैछ। यसै गरी चार, प्र जोड्नुहोस्, प्रचार। अनि कृति, प्र जोड्यौँ, प्रकृति। यसै गरी गतिमा प्र जोड्यौँ भने प्रगति। भाइ बहिनीहरू, कुनै पनि शब्दमा प्र मात्रै होइन, अरू धेरै उपसर्गहरू जोड्न सकिन्छ। जस्तै हेर्नुहोस् है त, देश शब्दमा, देश शब्द हो, हामीले यहाँ प्र जोड्यौँ, के भयो त? प्रदेश। यसै गरी बास शब्दमा हामीले प्र उपसर्ग जोड्यौँ, के भयो त? प्रवास। यसै गरी प्र उपसर्ग सिद्ध शब्दमा जोड्यौँ, के हुन्छ त? प्रसिद्ध। यसरी प्र उपसर्ग लगाएर, एउटै उपसर्ग लगाएर धेरैवटा शब्द बनाउन सकिने भयो। यसै गरी परा, अप, सम, अनु, यी सबै उपसर्गहरू शब्द निर्माणका लागि उपयोगी छन्। शब्द निर्माणका लागि उपसर्गहरूको प्रयोग गरिन्छ। अब यसपछि तपाईहरूलाई एउटा सानो अभ्यास, तपाईहरूले अहिले सिकेका कुराहरूबाट एउटा अभ्यास छ, खाली ठाउँ भर्ने अभ्यास। हेर्नुहोस् है त, सञ्चार शब्दमा उपसर्ग लागेको छ। कुन उपसर्ग लागेको छ? सम, सङ, सय। कुन उपसर्ग लागेको छ? पक्कै हजुरले थाहा पाइसक्नु भएको छ। यसै गरी अर्को उपसर्ग मूल शब्दको अगाडि लाग्छ, पछाडि लाग्छ, बिचमा लाग्छ। अनि उपसर्ग हो इ, उत, ओ, कुन उपसर्ग हो? त्यो यहाँ खाली ठाउँमा लेखिदिनुहोस्। अनि उपसर्गले शब्दको निर्माण गर्छ, पदावलीको निर्माण गर्छ वा वाक्यको निर्माण गर्छ। के को निर्माण गर्छ यो खाली ठाउँमा राखिदिनुहोस्। यो अभ्यास तपाईहरूले सजिलै गर्न सक्नुहुन्छ, मलाई विश्वास छ। भाइ बहिनीहरू, हामीले अहिलेसम्म के सिक्यौँ त? एकपल्ट फेरि सम्झौँ है। कथाको घटनाक्रम लेख्न सिक्यौँ, कथालाई संक्षेपमा कसरी लेख्ने, कथाको सारांश लेख्न हामीले सिक्यौँ। यसै गरी श्रुति लेखन गर्न सिक्यौँ, चित्र वर्णन गर्न सिक्यौँ, उपसर्गबाट शब्द निर्माण गर्न सिक्यौँ। अनि यसै गरी कथाको सन्देश के थियो त, त्यो कुरा पनि हामीले सिक्यौँ। भाइ बहिनीहरू, सिकेका कुराहरूमा बारम्बार अभ्यास गरिरहनु होला। अभ्यासले नै मानिसलाई सक्षम बनाउँछ, अभ्यस्त बनाउँछ। अभ्यासले नै हामीलाई क्षमतावान बनाउँछ।
त्यस कारणले पढे सिकेका कुराहरूमा तपाईँहरूले पनि अभ्यास गर्नुहुनेछ भन्ने मैले ठानेको छु। आजलाई तपाईँहरूसँग बिदा माग्दछु। नमस्ते।